हाम्रो घर सरलाई जिल्लाले पालमहानपुर हो। 5 महिना से सऊदी अरब में बसेको छ। खाना पानी किचन मिली छ। हम सब बहुत भूख से मुसीबत में पड़ल छी है कि हम ये टीचो के लेवे के लेल कैसे अपना पैसा लगा के जाने जाए के लेल टिकटो दिए के लागि फुटबॉल लगा के पठा के मार दबु ये सारा दबु से कहि हम 5 महिना हो कोनो बसि रख हमरा थमा में के दिन जाए त हम बेसे दिन से के दिन से कंपनी गाउने हम दिया के काज हम छी बिजु गाउने के मन छ हमरा जो जो जसे रामले बुझा गरे हमरो तयार गरे हम फटाफट बोलो अपन परिचय फटाफट नमस्कार सर। मेरो घर पर सिन्हा जिल्ला। मेरो नाम भयो पांडव। म धेरै बिजोकमा छु। यहाँ सऊदी अरबमा जेद्दामा छु। मलाई चाहिँ जसरी भए पनि सरकारले 20-25 जना छु हामीहरू साथीभाइहरू जसरी भए पनि उडान गर्नु पर्यो। सरलाई म यति नै भन्न चाहन्छु। नमस्कार। उडान दिने हो भने हामी जस्तै भने किन नमस्कार हजुर। मेरो घर सिन्हा जिल्ला गामी सर भवानीपुर काला बन्दर नगरपालिका 21 पर्यो। मेरो नाम शीत कुमार राम हो। मैले 5-6 महिनादेखि लकडाउनमा परेछु। अनि 5 महिनादेखि रुपियाँ बसेछ। अनि खाने पिनाको पैसा पनि केही पनि छैन। हामीहरूको धेरै समस्यामा परेछु। सरकारलाई भन्न चाहन्छु कि हामी जसरी पनि यहाँबाट निकाल्ने अनि उद्धार गर्नु सरकारले चाहिँ विनती छ। नमस्कार। नमस्कार। मेरो नाम चाहिँ विजय हो। मेरो घर चाहिँ धनुषा। हामी आएको यहाँ 6 वर्ष भयो कम्पनीमा होइन। कम्पनीले केही सुविधा दिएको छैन। हामीलाई चाहिँ यस्तो कस्तो छ भने 1 लाख लिएर ओल्ड भ्युमेन तपाईँलाई पठाएको थियो है तिनजङ्गामा अफिस है हामीले पठाएको थियो। तर यहाँ आउँदाखेरि हामीलाई चाहिँ 1000 रुपियाँमा 12 घन्टा ड्युटी गरेको छ। केही सुविधा छैन है कम्पनीले दिएको। 6 वर्ष भइसक्यो। हामी घर जाँदाखेरि खोज्दाखेरि अब पैसा भएन। अब जानेहरू पैसा हुनेहरू गयो। अब लास्ट टाइम हामी चार्टर प्याकमा जाउँला। अब गभर्मेन्टले अब हामीलाई चाहिँ होइन हेल्प गर्ला उद्धार गर्ला भनेको त हेल्प गभर्मेन्टले केही गरेन। अब हामीहरू कसरी जाने होइन। तपाईँहरू सङ्घ संस्थाहरू सुन्दै हुनुहुन्छ है साथीभाइहरू पत्रकार मित्रहरू पनि हामीलाई उद्धार गरिदिनु होला। यही यति भन्न चाहन्छु। हजुर म राजु। मेरो घर झापा हो। म चाहिँ अरू केही पनि भन्न चाहन्न। म चाहिँ यति मात्रै भन्न चाहन्छु कि हामीलाई त कम्पनीले धेरै बेकार भयो। एकदम तकलिफ पिरहेको छ। विगत 5 महिनादेखि हामीलाई खाना पनि दिएको छैन। हामी एकदम अलपत्र पत्र बसेछौँ। अब यसको उद्धार कसरी गर्ने के गर्ने त म सरकारलाई नै भन्न चाहन्छु। अरूभन्दा पनि हामी यहाँ 1-2 जना होइन, हामी धेरै थुप्रैजना नेपालीहरू छौँ। र हामी धेरैजना नेपालीहरू धेरै अलपत्रमा परेछौँ। हामीसँग खानालाई पैसा पनि छैन, घरधन्दा पैसा पनि छैन। आउँदाखेरि 1 लाख लगाएर आइयो। जाँदाखेरि अब 70-80 हजार रुपियाँ लगाएर जानुपर्ने भन्दैछ सरकारले हो। अब यत्रो पैसा हामीसँग छैन। अब सरकारले के गर्नुहुन्छ कसो गर्नुहुन्छ हामीले उद्धार गर्नु पर्छ। म चाहिँ हस्पिटलमा यति नै भन्न चाहन्छु। नमस्कार। हाम्रो घर नेपालको सिन्हा जिल्लामा पर्यो। लाल नगरपालिका म यहाँ जन्डामा अलपत्रमा परेछु। 4-5 महिनादेखि एउटा बेसिक सेल्टी दिएको छैन। खाना पिनाको लागि पैसा दिएको छैन। न्युजमा सुने अनुसार नेपालबाट त्यत्रो राहत आयो। विदेशीमा हामीहरूले 1 रुपियाँ राहत पाएको छैन। खानाको लागि हामीहरूसँग पैसा छैन। हामीहरू कसरी गर्न जाने। पैसा भएको मान्छेहरू सबै घर गयो। हामीहरूसँग खेतीपाती केही छैन। कहाँबाट पैसा ल्याएर 70-80 हजार रुपियाँ तिरेर कहाँबाट टिकट आउनु जाने। त्यही भएर म सरकारसँग यतिकै आग्रह गर्छु कि हामीहरूलाई जसरी पनि उद्धार गर्नु चाहिँ नेपाल काटपाट।